प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 1 मा संसद बैठक छिटो डाक्न कांग्रेसको ताकेता, महामारीमा समेत भ्रष्टाचार मौलाएको टिप्पणी, बाँकेमा नदीजन्य वस्तु निकासीको ठेक्का लगाउने मुस्किल, गाउँपालिका प्रमुख भन्छन् सरकारकै संरक्षणमा गुण्डाराज मौलायो, व्यवस्थापन गर्न नजान्दा कुरूप बन्दै बीपी राजमार्ग, दायाँ बायाँ फोहोरै फोहोरको थुप्रो। र इलामको शुक्रबारे बजारका 400 घर परिवारको छैन लालपूर्जा, जग्गा पास गरिदिन नगरपालिकासँग हारगुहार। प्रवीण शिवाकोटी, यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक किसानले लगाएको नयाँ जातको गहुँको उत्पादन नबढेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। पछिल्लो 24 घण्टामा 1056 जना कोरोना संक्रमित थपिएका छन्। 6286 जनामा गरिएको परीक्षणमा काठमाडौँ उपत्यकामा मात्रै 507 जना थपिएका हुन्। यो सँगै संक्रमितको संख्या 2,44,433 पुगेको छ। गएको 24 घण्टामा 14 जनाले ज्यान गुमाउँदा मृतकको संख्या 1651 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1483 जना कोरोना मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको संख्या 2,30,537 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 12,245 छ। तीमध्ये 330 जना आइसियुमा र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेस प्रदेश 1 को संसदीय दलले प्रदेश सभाको अधिवेशन बोलाउन माग गरेको छ। बुधबार पत्रकार सम्मेलन गरी कांग्रेसले कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचारमा प्रदेश सरकार असफल भएको, कोरोनाबाट सिर्जित समस्याबाट पीडामा परेका नागरिकलाई राहत तथा उनीहरूको व्यवसायलाई निरन्तरता दिनेतर्फ ठोस कदम नचालेको भन्दै कांग्रेसले प्रदेश सभा अधिवेशनको माग गरेको हो। नेकपाको प्रदेश सरकारले जनतालाई बाँडेको आश्वासन अनुसार काम गर्न नसकेको कांग्रेसको आरोप छ। मुख्यमन्त्री सडक परियोजना कम्प्लिट छ, सामुदायिक भवनहरू कम्प्लिट छन्, केही पनि छैन भनिसकेपछि भोलि जनतामा हाम्रो चिन्ता यस विषयमा नेपाली कांग्रेस संहिताप्रति जनतामा के हुन्छ भोलि, संहिताले जुन समृद्धि ल्याउँछ भन्ने विषयमा के हुन्छ भोलि हामी जवाफ दिन सक्ने अवस्थामा हुन्छौँ। प्रदेश सरकारका मन्त्री विलासी भएको, महँगा गाडी चढेर राज्य स्रोतको दोहन गरेको, कोरोना जस्तो मानवीय संवेदनाको क्षेत्रमा समेत भ्रष्टाचार गरेको कांग्रेसको भनाइ छ। महामारीको बेलामा गरेको काममा आर्थिक अनियमितताको प्रश्न उठ्नु, तर त्यसको चित्त बुद्धो जवाब नदिएकोबाट कात्रोमा समेत कमिसन खाने सरकार हो भन्ने जनतामा छाप परेको छ। कोरोना भाइरसको संक्रमण रोकथाम, नियन्त्रण र उपचारमा केन्द्रित भएर सानो बजेट ल्याउन आफूहरूले दिएको सुझावलाई बेवास्ता गरी ठूलो बजेट ल्याएको र अहिले स्रोत अभावमा भुक्तानी गर्नुपर्ने रकम समेत प्रदेश सरकारले भुक्तानी नगरेको कांग्रेसको आरोप छ। भौतिक पूर्वाधार मन्त्रालयको 1 अर्ब, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको 28 करोड रुपियाँ भुक्तानी नभएको कांग्रेसको भनाइ छ। यस्ता जल्दाबल्दा समस्या प्रदेश सभामा छलफल गरी निकास निकाल्नुपर्नेमा अधिवेशन बोलाउनेतर्फ सरकारले चासो नदेखाएको प्रतिपक्षी दल कांग्रेसले आरोप लगाएको छ। 93 जना सांसद रहेको 1 नम्बर प्रदेशमा कांग्रेस एक्लैले संसद बोलाउन 25% संख्याले पुग्दैन। त्यसका लागि नेपाली कांग्रेसको 21 सदस्य मात्र छन्। बाँकी 3 सदस्यका लागि अर्को दलको सहयोग लिनुपर्ने हुन्छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाले नदीजन्य वस्तु निकासीको ठेक्का लगाउन सकिरहेको छैन। मुगुवा खोला र राप्ती खोलाको ढुङ्गा, गिट्टी र बालुवा सङ्कलन तथा निकासीको ठेक्का लगाउन नसकेको गाउँपालिकाले केन्द्र र प्रदेश सरकारद्वारा संरक्षित गिरोहका कारण समस्या भएको जनाएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकामा पर्ने मुगुवा खोलामा 3 वर्षदेखि नदीजन्य पदार्थको ठेक्कापट्टा हुन सकेको छैन। तर तस्करहरूले खुलेआम रूपमा यहाँबाट हजारौं घनमिटर ढुङ्गा तथा गिट्टी सङ्कलन गरी खोला छेउबाटै अवैध रूपमा ओसार पसार गर्दै आएका छन्।
राप्ती सोनारी गाउँपालिकाले यो वर्ष पनि पहिलो पटक भदौ 19 र दोस्रो पटक असोज 13 मा सूचना प्रकाशित गरी ठेक्का आह्वान गरेको थियो, तर कुनै पनि व्यवसायीले बोलपत्र पेश गरेनन्। यो समस्या यसपटकको मात्रै होइन, हरेक वर्ष गाउँपालिकाले ठेक्का आह्वान गर्छ, तर व्यवसायी कसैले भाग लिँदैनन्, जसले गर्दा सरकारी राजस्व गुमेको छ भने अवैध निकासी मौलाएको छ। केन्द्र र प्रदेश सरकारकै संरक्षणमा तस्करी गर्ने गिरोहका कारण ठेक्का लगाउन समस्या भएको हो। ठेक्का खोलिएको छ, त्यसपछि चाहिँ तपाईको टेन्डर नहालिकन जसै मान्छे चाहिँ दादागिरी शैलीमा, जस्तै अब नेताहरूको संरक्षणमा, सरकारको संरक्षणमा मान्छेले अनि त्यसै 1 रुपैयाँ चाहिँ राजस्व नतिरिकन उसलाई चाहिँ त्यसै फाइदा हुन्छ भने उसले किन तिर्छ? त्यसकारणले यो केन्द्र सरकार अथवा चाहिँ केन्द्र स्तरको नेतृत्व वर्गले यस्तो कुरा चाहिँ सोच्न जरुरी छ। खोलामा हेर्दा सङ्कलन गरिएको बालुवा, गिटी र ढुङ्गाका यस्ता थुप्रो भेटिन्छन्। निरन्तर उत्खनन तथा निकासीको काम भइरहेकै छ, तर व्यवसायीलाई धम्क्याउने समूहको त्रासका कारण वैधानिक रूपमा नदीजन्य पदार्थ सङ्कलन र बिक्रीको काम हुन सकेको छैन। हाक्काहाक्की गैर कानुनी सङ्कलन तथा निकासी हुँदा पनि प्रहरी प्रशासन किन लाचार देखिएको हो त? खास गरी त यो नेपाल सरकारले नै संरक्षण गरे अवस्था हो भन्ने चाहिँ मैले भन्न चाहन्छु। किनभने यो कुनै चाहिँ सामान्य 1-2 जना गएर चोरी गरे चिज होइन कि यो चाहिँ गाडी घोडा लिएर, डोजर टिप्पर लिएर जान्छ भने त्यसको आवाज त सुनिन्छ नि त। त्यसकारणले यो चाहिँ सबैले चाहिँ यसलाई चाहिँ मनन गर्न जरुरी छ। तस्करहरूले करिब चाहिँ अब ठ्याक्कै त भन्न सकिन्न, अब 4-5 करोड को चाहिँ अब तस्करी गरे जस्तो लाग्छ मलाई, मेरो चाहिँ अब सामान्य अनुमानले। र योलाई व्यवस्थापन गर्न सक्यो भने अब यो वर्ष पनि 6-7 करोड जति चाहिँ गाउँपालिकाले राजस्व सङ्कलन गर्ने अवस्था चाहिँ देखिन्छ। ठेक्का लगाउन नसकिएका नदीजन्य स्रोतबाट कम्तीमा वार्षिक 8 देखि 10 करोड राजस्व सङ्कलन गर्न सकिने गाउँपालिकाको आकलन छ। राजनीतिक पहुँच र माथिल्ला सरकारको संरक्षणमा अवैध उत्खननले निरन्तरता पाइरहेको तथा ठेक्का सम्झौतामा अवरोध भइरहेको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाको दाबीले एकातिर नदीजन्य स्रोतमाथि गुण्डाराज देखिन्छ भने अर्कातिर अवैध उत्खननमा प्रहरी प्रशासनको अनदेखा रहस्यमय छ। कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सविता जीसी, मुगुवा खोला, बाँके। नदीजन्य वस्तु निकासीको ठेक्का लगाउन मुस्किल हुनुको कारण के होला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. नेपालकै सुन्दर देखिने बीपी राजमार्ग पर्यटकीय मार्ग पनि हो, तर यो राजमार्ग बाहिरबाट जति सुन्दर देखिन्छ, भित्रभित्रै फोहोरले कुरूप बन्दै गएको छ। यात्रुले फालेका पानीका बोतल र प्लास्टिकले राजमार्गको दायाँ बायाँ फोहोरै फोहोरको थुप्रो बनेको छ। अर्कातर्फ राजमार्गमा कतै सार्वजनिक शौचालय नहुँदा झनै समस्या थपिएको छ। बीपी राजमार्गको दृश्य हो यो। चिटिक्क परेको सडक, त्यसमाथि घुम्तिने घुम्ती यो राजमार्गको आकर्षण हो। तर बाहिरबाट यो मार्ग जति सुन्दर देखिन्छ, यात्रुले यात्रा गर्दा फालेको फोहोरले राजमार्ग कुरूप बनिरहेको छ। सवारी साधनभित्रबाट यात्रुले जथाभावी पानीका बोतलदेखि प्रयोग गरेका प्लास्टिक फाल्दा राजमार्गभरि दायाँ बायाँ फोहोरै फोहोर देखिन्छ। ठाउँ ठाउँमा फोटो खिच्न र हेर्न ओर्लने यात्रु पनि फोहोरकै दायाँ बायाँ सेल्फी खिचिरहेका देखिन्छन्। यात्रु आफै अनुशासन हुनु पर्यो सुरुमा त। अब सरकारले पनि अब व्यवस्थित गरिदिनु पर्यो, जताततै अब डस्टबिन हालिदिएर। हामी पनि अब गएर हामी त डस्टबिनमै फाल्यौँ अहिले पनि, होइन? दुख्छ, एकदमै चित्त दुख्छ। अहिले मैले आएर यहाँ यसो अवलोकन गरेँ, हेर्दाखेरि फोहोरै फोहोर हेरेँ। बोर्ड पनि राखेको छ यहाँनिर, सभ्य नागरिकको परिचय दिउँ भनेर। अब मेरो सालाजी हुनुहुन्छ, उहाँले चाहिँ अब खाएर सालाजी कहाँ फाल्यो भन्दाखेरि हामीले चाहिँ त्यो बोर्डमा फालिसक्यौँ। बीपी राजमार्ग पर्यटकीय मार्ग पनि हो। यो राजमार्ग भएर यात्रा गर्ने यात्रुले सामान्य रूपमा अनुशासन पालना नगर्दा राजमार्ग र आसपासका क्षेत्र फोहोरले कुरूप बनिरहेको छ। सवारी साधनहरूमा फोहोर व्यवस्थापनका लागि डस्टबिन नराखिँदा पनि यात्रुहरूले गाडीभित्रैबाट राजमार्गमा फोहोर फाल्ने गरेका छन्। यस्तै राजमार्गमा कतै सार्वजनिक शौचालय छैन भने अनधिकृत रूपमा राखिएका विज्ञापनका होर्डिङ बोर्डले झन कुरूप बनिरहेको छ। राजमार्गको ठाउँ ठाउँमा बनेका साना पार्कहरू पनि संरक्षण नभएर मासिएका छन्। कमलामाई नगरपालिकाको पनि यहाँ कमजोरी छ। कारण के हो त भन्दा उसले ठाउँ ठाउँमा होर्डिङ बोर्ड राख्ने,
चेतना अभिवृद्धि गर्ने, सरसफाइ चाहिँ जस्तो दिन बिराएर सकिन्छ भने दिनै पछि 7 दिन 1 महिना 1.5 महिनामा यो फोहोर उठाएर यहाँ साध्य हुँदैन। यसको कर्मचारीहरूको व्यवस्था गर्ने, बीचमा शौचालय बनाइदिनु पर्यो र यो जुन घुम्ती बाटो छ घुम्तीमा बढी मान्छेलाई उल्टी हुँदो रहेछ। यसले गर्दा ठाउँ ठाउँमा हामीले चाहिँ यो फलामको बाक्सा जस्तो बनाएर चाहिँ ती ठाउँ ठाउँमा यात्रुहरूले राख्न सक्ने किसिमको राख्न पाउने किसिमको वातावरण त्यो कन्टेनर जस्तो बनाइन्छौँ। र अब मलाई जहाँसम्म लाग्छ आज तपाईँहरू यो प्रश्न गरिरहँदाखेरि अबको 6 महिनाभित्रमा यो प्रश्न सायद नउठ्नुपर्ने हो। देशकै नमुना मार्गका रूपमा परिचित यो राजमार्ग भएर धेरैले यात्रा गर्छन्। स्थानीय तहले आफ्नो क्षेत्रमा पर्ने राजमार्गमा फोहोर व्यवस्थापन र सार्वजनिक शौचालय बनाउन चासो दिएका छैनन्। दैनिक हजारौं यात्रुले यात्रा गर्ने यो मार्गमा सवारी साधनबाटै फोहोर फाल्ने क्रम नरोकिँदा फोहोरको समस्या चुलिएको हो। डाँडामा बसेर परबाट हेर्दा राजमार्ग जति रमणीय देखिन्छ, तर नजिकबाट निहाल्दा फोहोरकै कारण बीपी राजमार्ग कुरूप बन्दै गएको छ। तपाईँ हामीले यात्रा गर्दा अनुशासित यात्रा मात्र गर्ने हो भने पनि राजमार्ग सुन्दर राख्न सकिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी राजकुमार कार्कीका साथ केदार शिवाकोटी, बीपी राजमार्ग, सिन्धुली। व्यवस्थापन गर्न नजानेर कुरूप बनेको बीपी राजमार्गको सौन्दर्यता कायम राख्न हामी सबै नागरिक जागरुक बनाऊ। इलामको माई नगरपालिका अहिले जग्गा व्यवस्थापनको पिरलोमा छ। सिङ्गो नगरमा वन क्षेत्र बाहेक 70% जग्गा ऐलानी रहेकाले कसरी सम्बन्धित जग्गा धनीलाई लाल पूर्जा वितरण गराउने भन्ने पिरलोमा नगरपालिका छ। सिङ्गो नगरमा वन क्षेत्र बाहेक 70% जग्गा ऐलानी रहेकाले कसरी सम्बन्धित जग्गा धनीलाई लाल पूर्जा वितरण गराउने भन्ने नगरको पिरोलो छ। नगरपालिका कार्यालय नजिकै रहेको शुक्रबारे बजार भित्रकै 400 धेरै घर ऐलानी जग्गामा छन्, जसका कारण स्थानीयले घर नक्सा पास गर्न सक्दैनन्। घर नक्सा नभएकै कारण उनीहरूले बैंकिङ लगायतका सुविधा समेत पाउन सकेका छैनन्। 2 तले 3 तले घरहरू छ, जमिनहरू टन्नै छ र पनि उहाँहरूको चाहिँ त्यो मूल्याङ्कनको हिसाबले बैंकले कहीँ राख्नु पर्दाखेरि त्यो जिरो भ्यालुलेस भएको अवस्था छ। नगर कार्यपालिकाले यस्ता जमिन र त्यहाँ भएका घरबाट बहाल उठाउन थालेको छ। यसका कारण पछि सम्बन्धित जग्गा धनीलाई पूर्जा वितरण गर्ने आधार तयार हुने नगरपालिकाको भनाइ छ। वन क्षेत्रमा बसे पनि 10 वर्ष अघिदेखि बसेकोलाई चाहिँ अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने भनेर त्यसको चाहिँ हामीलाई निर्देशिका आएको छ। त्यही अनुरूप हामीले चाहिँ अहिले ओइलिन जग्गाको बाल बिटोरी कर दिएर त्यसलाई चाहिँ एउटा आधार मानेर ओइलिन जग्गालाई भोलि नम्बरी बनाउने कुरामा चाहिँ सहज हुन्छ भनेर स्थानीय सरकारले पहल गरेको छ। नगरपालिकाले कर उठाउन थाले पनि स्थानीयवासी लाल पूर्जा पाउनेमा ढुक्क हुन सकेका छैनन्। उनीहरूले तत्काल प्रक्रिया पुर्याएर मालपोत कार्यालय मार्फत लाल पूर्जा वितरणको प्रयास गरिनुपर्ने माग गरेका छन्। यही आधारलाई मानेर धनी पूर्जा आउँछ भनेर विश्वास चाहिँ लागेको छैन हामीलाई। अमिनहरू आएर नापेर योबाट त्यहाँबाट त्यहाँदेखि घुसेको भनेर ठ्याक्क क्षेत्रफल एकुरेट क्षेत्रफल लिएर गयो भने हामीले धनी पूर्जा आउँछ भन्ने आश छ। बसोबास क्षेत्रको 70% जमिन ऐलानी भएको र स्थानीयले पूर्जा नपाएका कारण हैरानी खेप्नु परिरहेको छ। माई नगरपालिकामा मात्र नभएर यस्तो समस्या जिल्लाका अन्य क्षेत्रमा पनि रहेकोले वन क्षेत्र अतिक्रमण रोक्दै सरकारवाला निकायले तत्काल व्यवस्थापन गर्नुपर्ने आवश्यकता खड्किएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। ऐलानी जग्गा भोगचलन गरिरहेका जग्गा धनीलाई उनीहरूले भोगचलन गरेको समयावधि तोकेर सोही बमोजिम जग्गा धनी पूर्जा वितरण हुन सके पक्कै राहत मिल्ने थियो। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। भैरहवामा रहेको राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले अहिलेसम्म 44वटा गहुँका जातको अनुसन्धान गरेको छ। उत्पादन र उत्पादकत्व बढी हुने, रोगकीरा प्रतिरोधी क्षमता, पोषण तत्त्व बढी भएको लगायतका गुण हेरी नयाँ जात सिफारिस गर्ने गरेको छ। खेती गर्ने तरिकाबारे किसानलाई ज्ञान नहुँदा उत्पादन र उत्पादकत्व भने बढ्न सकेको छैन। सुरुमा माटोको गहिराई अनुसार 20-30 सेन्टिमिटर गहिरो हुने गरी जोत्नुपर्छ। 2-3 पटक जोतेर माटो मसिनो पार्नुपर्छ। चिस्यान जोगाउनका लागि जोताई पछाडि हल्लुड लगाउनुपर्छ। 3 किलो डिएपी, 2.5 किलो युरिया र 2 किलो पोटास प्रति कट्टाका दरले अन्तिम जोताइको बेला प्रयोग गर्नुपर्दछ। गहुँको बिउ प्रति कट्टा 4 किलोको दरले रोप्नुपर्छ। पहाडमा गहुँ छर्ने चलन छ। लाइनमा लगाउँदा एक हारदेखि अर्को हारको दूरी 20 सेन्टिमिटर राखेर खसाउनुपर्छ। बिउ छरेपछि लिडुलको लगाउनुपर्छ। मुकुट जरा आउने अवस्था, पसाउने अवस्था र दाना छिप्पिने अवस्थाको सिँचाइ बढी महत्त्वपूर्ण हुन्छ।
यो तरिका लागू गरे भइरहेको उत्पादनमा 20% बढाउन सकिन्छ। किसानले सिफारिस गरे अनुसार मलको मात्रा, सिफारिस गरे अनुसार बिउको मात्रा राखेर छर्यो भने उत्पादन चाहिँ गहुँको राम्रो हुन्छ। गहुँ खेतीका लागि उपयुक्त समय पहाडमा कात्तिकको चौथो हप्ता र तराईको हकमा मङ्सिरको पहिलो हप्ता हो। नयाँ गहुँका जातहरू अनुसन्धान गर्दा राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले किसानहरूलाई खेती गर्ने तरिका सिकाउने गरेको छ। जोताई, सिफारिस गरे अनुसार गहुँको जात छनौट, बिउ र मलको मात्रा र उचित सिँचाइको व्यवस्थापनले उत्पादन बढेको किसानको अनुभव छ। पहिलाको सिँचाइ चाहिँ अब त्यही हो अन्दाजी, कहिले 10 दिनमा सिँचाइ गर्ने, कहिले 20-22 दिनमा सिँचाइ गर्ने, कहिले महिनौ दिन लाग्थ्यो। तर यहाँको हिसाबले अब 20-21 दिनपछि सिँचाइ गर्दा राम्रो देखियो। कृषि वैज्ञानिकहरूले उन्नत जातका गहुँका के गुण हेरेर खेती गर्न सिफारिस गर्छन् त? पोषण तत्त्व त्यो हेर्छौँ, अब त्यो खान बेला रोटी मिठो छ कि छैन त्यो पनि हेर्छौँ। उत्पादन त बढी दिनै पर्यो, किनकि अनुसन्धानले पुरानोभन्दा नयाँ उत्पादन दिनै पर्यो, त्यो हेर्छौँ। अनिखेरि त्यसको अब बाली पाक्ने अवधि, किसानले अब अलिक चाँडै पाक्ने मन पराउँछन् कि अलिक ढिला पाक्ने मन पराउँछन् कि त्यो अनुसार हामी सिलेक्सन गर्छौँ। किसान वैज्ञानिक र तपाईँको चाहिँ प्रसारका मान्छेहरू सबै चाहिँ बसेर ल यो भेराइटी चाहिँ सबभन्दा राम्रो छ, यो भेराइटीले चाहिँ किसानले चाहिँ एकदमै मन पराएको छ भनेपछि त्यो भेराइटीले हामीले चाहिँ त्यसको प्रपोजल तयार गरेर चाहिँ नेसनल सिड बोर्डमा चाहिँ हामीले पेश गर्छौँ र त्यसरी पेश गरेको चाहिँ जात चाहिँ रिलिज हुन्छ। यसरी गर्दाखेरि कम्तीमा पनि 10 देखि 12 वर्ष चाहिँ एउटा भेराइटी रिलिज हुन चाहिँ लाग्छ। राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले यो वर्ष जिङ्क र आइरनको मात्रा बढी पाइने NL 1317, 1369 र 1307 सिफारिस गरेको छ। नेपालमा 7,03,000 हेक्टरमा हुने गहुँ खेतीबाट वार्षिक 20 लाख मेट्रिक टन उत्पादन हुन्छ। सबै किसानले वैज्ञानिकहरूले सिकाएको नयाँ प्रविधिबाट खेती सुरु गरे गहुँको उत्पादन र उत्पादकत्व झनै बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। उन्नत जातको बिउ भनेर किसानलाई सिफारिस गरेपछि खेती गर्ने तरिका र उत्पादन कसरी बढाउने भन्ने बारे किसानलाई ज्ञान दिनुपर्ने होइन र? यसतर्फ कृषि अधिकारीहरू चनाखो बनाऊ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.